Hello everyone and welcome back. आजको भिडियोमा हामी कोडिङ एक्सरसाइज गर्न जाँदैछौँ. It is our fourth coding exercise related to if else statement र switch statement. अहिलेसम्म जति पनि कोड लेखेको छौँ र अब आउने दिनमा जति पनि कोड लेख्छौँ त्यो सबै कोडहरु चाहिँ मेरो GitHub repository मा मैले राखेको छु. You can follow the link in the description अनि स्क्रिनको तलपट्टि पनि राखिदिएको छु. Right now let's go to the questions. स्क्रिनमा तपाईले केही क्वेशन्सहरु देख्न सक्नुहुन्छ. यो क्वेशन्सहरुको सोलुसन चाहिँ try to do it on your own. मैले पछि पनि गर्दिन्छु. For now, please pause the video and try to solve these questions. Okay, let's read the first question. हामीलाई भनेको छ कि एउटा quadratic equation को a, b र c भन्ने कोएफिसिएन्ट्सहरु चाहिँ इनपुट दिन्छ कीबोर्डबाट र त्यसको दुईवटा रुटहरुलाई चाहिँ हामीले प्रिन्ट आउट गर्नुपर्ने छ. तर रियल रुट हुन्छ कि हुँदैन भनेर पहिला चेक गर्नुपर्ने छ. रियल हुन्छ भने मात्र प्रिन्ट गर्नु पर्यो र रियल छैन भने चाहिँ देयर आर नो रियल रुट्स फर सच इक्वेसन भनेर प्रिन्ट गर्नुपर्ने छ. सो देन लेट्स स्टार्ट बाइ डिक्लेयरिङ भेरिएबल्स. हाम्रो कोएफिसिएन्ट्सहरुको लागि कोएफिसिएन्टहरु सधैँ इन्टिजर नै मात्र हुन्छ भन्ने छैन, तिनीहरु फ्लोट पनि हुन सक्छ. सो फ्लोट a, b र c भनेर डिफाइन गरे मैले. एन्ड देन मैले कीबोर्डबाट इनपुट लिनु भन्दा अगाडि पहिला मैले चाहिँ प्रिन्ट गराउँछु मेसेज चाहिँ इन्टर द coefficients a, b and c भनेर. त्यसपछि scanf गर्छु र हाम्रो तीनवटा चाहिँ सबै फ्लोटिङ पोइन्ट भएको हुनाले %f and then ampersand a ampersand b ampersand c a b c चाहिँ हाम्रो कीबोर्डबाट आयो. अब सबैभन्दा फर्स्टमा हामीले चेक गर्नु छ कि डिस्क्रिमिनान्ट चाहिँ ग्रेटर देन इक्वल्स टु 0 हुन्छ कि हुँदैन भनेर. सो पहिला चाहिँ डिस्क्रिमिनान्ट निकाल्नु. डिस्क्रिमिनान्ट निकाल्नको लागि चाहिँ मैले फ्लोट डिस्क्रिमिनान्ट इक्वल्स टु b स्क्वायर भने b टाइम्स b माइनस 4ac भयो. अब हामीले चेक गर्नु पर्यो डिस्क्रिमिनान्ट चाहिँ ग्रेटर देन इक्वल्स टु 0 हुन्छ कि हुँदैन. यहाँनिर चाहिँ इफ युजफुल भयो. इफ discriminant is greater than equals to 0 हुन्छ भने समथिङ के गर्नु पर्यो. तर यदि यो हुँदैन भने चाहिँ के प्रिन्ट गर्नु पर्यो भन्दा there are no real roots for such equation भनेर भन्नु पर्यो. ओके, यदि डिस्क्रिमिनान्ट ग्रेटर देन इक्वल्स टु 0 हुन्छ भने त रियल रुट हुन्छ. अब चाहिँ यहाँ रियल रुट निकाल्नु पर्यो. रियल रुट दुईटा x1 र x2 को लागि मैले फेरि मैले बनाउने भए भेरिएबल्सहरु चाहिँ मैले यहाँ माथि नै डाइरेक्टली x1 x2 भनेर यही नै बनाउन पनि सक्थे. तर जानेर युज हुन्छ त्यहीनेर बनाउन पनि सकिन्छ. इफ मैले यो इफ भन्ने ब्लक भित्र चाहिँ भेरिएबल डिफाइन गरे भने त्यो भेरिएबललाई हामीले इफ भित्र मात्र युज गर्न पाइन्छ, बाहिर युज गर्न पाइदैन. त्यो भएपछि अब भेरिएबल कहाँनेर डिक्लेयर गर्ने भनेर चाहिँ बाहिरपट्टि पनि चाहिएको छ भने चाहिँ बाहिरै डिक्लेयर गर्नु पर्यो, भित्र मात्र चाहिने छ भने भित्र मात्र डिक्लेयर गर्दा भयो. हामीले कमनली सी प्रोग्रामरहरूले कन्भेन्सन चाहिँ भेरिएबलहरुलाई सुरुमै डिक्लेयर गर्ने कन्भेन्सन चाहिँ फलो गर्छन् हैन. त्यो पनि गर्न सकिन्छ हामीले. लेट्स डु अहिलेको लागि चाहिँ सबैभन्दा सुरुमै डिफाइन गर्दियौ हामीले x1 र x2 भनेर यहाँ माथिपट्टि डिक्लेयर गरे. डिफाइन भन्दा पनि यसलाई डिक्लेयर भन्नु हैन. अब चाहिँ यहाँनिर x1 र x2 निकाल्ने फर्मुला चाहिँ लेख्नु पर्यो. हाम्रो त्यहाँनिर स्क्वायर रुट पनि प्रयोग भन्ने हुनाले चाहिँ लेट्स फर्स्ट इन्क्लुड math.h है. हामीले फ्लोट भन्ने जुन भेरिएबल डिस्क्रिमिनान्ट भन्ने भेरिएबललाई चाहिँ हामीले इफ भन्दा बाहिरै डिक्लेयर गरेको हुनाले यसलाई चाहिँ इफ भित्र एल्स भित्र जहाँसुकै युज गर्न सकिन्छ. सो इफ भित्र पनि हामीले डिस्क्रिमिनान्टले युज गर्न सकिन्छ. राइट नाउ हामीले गर्न खोजेको के हो भन्दा x1 इक्वल्स टु चाहिँ -1 इन्टु -b भनेर लेख्न चाहिँ मिल्दैन. -1 इन्टु b माइनस स्क्वायर रुट अफ डिस्क्रिमिनान्ट त हामीले क्याल्कुलेट गरिसक्यौं b स्क्वायर माइनस 4ac भनेर. सो स्क्वायर रुट अफ डिस्क्रिमिनान्ट यो जति रिजल्ट आउँछ यो ओभरअल रिजल्टलाई मैले ब्र्याकेट भित्र राखेँ किन भन्दाखेरि ब्र्याकेटको प्रेसिडेन्स सबैभन्दा धेरै हुन्छ. सो ब्र्याकेट भित्रको कुरा चाहिँ सबैभन्दा पहिला क्याल्कुलेसन हुन्छ. अनि मात्र चाहिँ डिभाइड गरे 2 टाइम्स a सँग 2 टाइम्स a ले डिभाइड गरे. एक्चुअली 2a मात्र लेख्न पनि मिल्दैन, एस्टेरिस्क राख्नुपर्छ. अनि अर्को यहाँनिर -b लेख्न पनि मिल्दैन, -1 टाइम्स b चाहिँ लेख्नुपर्छ है. यस्तो कुराहरु चाहिँ याद गर्नुपर्छ. र x2 भनेको चाहिँ यसलाई कपी गरिदिन्छु म, जस्ट त्यहाँ प्लस मात्र राख्ने हो हैन. -b प्लस स्क्वायर रुट अफ भनेर x1 र x2 जब हामीले निकालिसक्यौं त्यसपछि हामीले यहाँ प्रिन्ट गर्नु पर्यो.
printf the roots are भनेर percentage 0.3f किनकि 3 वटा डेसिमल प्लेसेसमा राउन्ड अफ गरेर चाहिँ प्रिन्ट गर्ने भनेको छ सो एन्ड फेरि percentage 0.3f \n x1 and x2 let's see हाम्रो प्रोग्राम चाहिँ सक्सेसफुल भयो कि भएन ओके 4 5 र -6 इनपुट हान्दाखेरि -2 र 0.750 आएको छ लेट्स रन द सेम प्रोग्राम फर 4 5 र 6 को लागि यसको चाहिँ रियल रुट हुँदैन यसकारणले देयर आर नो रियल रुट्स फर दिस इक्वेसन भनेर भन्यो सो इट वाज सक्सेसफुल कंग्रेचुलेशन्स लेट्स मूव on to the next question the second question the next question asks us to input 3 integer numbers and display the largest one among them so तीनवटा integer नम्बरहरुलाई पहिला इनपुट लिनको लागि चाहिँ फर्स्टमा चाहिँ integer भेरिएबल्स डिक्लेयर गरौँ int a b र c तीनवटा नम्बर भनेर भनौँ and then let's print a message printf enter 3 numbers भने and then scanf गरेर %d integer भएको हुनाले %d र %a %b %c तीनवटामा चाहिँ स्टोर गरेर राखेँ and then अब हामीले चाहिँ चेक गर्नु छ कि लार्जेस्ट नम्बर कुन चाहिँ हो भनेर यसको लागि चाहिँ हाम्रो अल्गोरिदम के हुन्छ भन्दाखेरि हामीले एउटा नम्बर लिन्छौँ अनि त्यो नम्बरलाई अरु सबै नम्बरहरु भन्दा ग्रेटर छ कि छैन भनेर चेक गर्छौं यदि त्यो सक्सेस भयो भने चाहिँ त्यो नम्बर ग्रेटेस्ट हो छैन भने फेरि नेक्स्ट नम्बरलाई अरु सबैसँग चेक गर्छौं त्यो पनि भएन भने लास्टमा चाहिँ अर्को नम्बरलाई फेरि सबैसँग चेक गर्छौं सो फर्स्टमा चाहिँ ए लाई चेक गरौँ यदि ए चाहिँ बी भन्दा ठूलो छ ठूलो मात्र हैन ग्रेटर देन इक्वल्स टु भयो भने पनि हामीले चाहिँ ए लाई सेफली लार्जेस्ट भन्न सकिन्छ हैन किन भन्दा 2 र 2 मा लार्जेस्ट भनेको 2 नै हो नि त है त्यसकारणले एन्ड ए चाहिँ ग्रेटर देन इक्वल्स टु सी छ भने बी भन्दा पनि ठूलो हुनु पर्यो सी भन्दा पनि ठूलो हुनु पर्यो हैन लार्जेस्ट हुनको लागि त ए र बी मा मात्र ठूलो भएर सी भन्दा सानो छ भन्दा त्यो लार्जेस्ट हुन सकेन त्यसकारणले printf अझ यो भन्दा पनि अगाडि चाहिँ मैले printf गरेर जुन कुरा चाहिँ कमन छ हैन द लार्जेस्ट नम्बर इज भनेर भनिदिन्छु स्पेस पनि त्यही राख्दै अब यहाँनेर मैले जस्तो नम्बर मात्र प्रिन्ट गराउँदा भयो नि त त्यति गरेपछि %d भने \n त्यहाँ फुल स्टप पनि छ सो फुल स्टप त्यो बेलामा चाहिँ हाम्रो लार्जेस्ट नम्बर के हुन्छ a हुन्छ हैन तर यो कुरा भएन यो नभइकिन के चाहिँ भइदियो त भन्दाखेरि b चाहिँ हाम्रो ग्रेटर देन अर इक्वल्स टु a भइदियो एन्ड b चाहिँ ग्रेटर देन इक्वल्स टु c भइदियो भने त्यो बेला प्रिन्ट गर्छु %d \n b लाई तीनवटा नम्बरमा a पनि ग्रेटेस्ट हैन b पनि ग्रेटेस्ट हैन भने c त अब्भियसली ग्रेटेस्ट हो सो यसमा एल्स मात्र राख्दै भयो अरु कन्डिसन चेक गरिराख्नै परेन %d \n त्यो दुईटै भएन भने मात्र यो एल्समा आउने हो नि त त्यसकारणले c so let's save and run this 45 50 र -34 दिएको छ largest number 50 so it was successful congratulations let's move on to the third question in the third question हामीलाई भनेको छ कि टाइम हामीलाई दिएको हुन्छ 24 आवर फर्मेटमा त्यो पनि आवर कोलन मिनेट मिनेट गरेर दिएको हुन्छ र त्यसलाई चाहिँ हामीले 12 आवर फर्मेटमा चाहिँ लानु पर्छ भनेर भनेको छ सो सबैभन्दा फर्स्टमा त हामीले इनपुट लिनु पर्यो 24 आवरमा आवर र मिनेट भनेको हाम्रो अब्भियसली इन्टिजरमै हुन्छ किन भन्दा 12.5 आवर भन्ने हुँदैन हैन सो इन्टिजरमै मैले hr र min भन्ने दुईटा भेरिएबल बनाए एन्ड देन मैले इनपुट लिनु छ सबैभन्दा फर्स्टमा सो मैले printf गर्छु what time is it भनेर सोधिरा छ hhm मा भन भनेर यसो ब्र्याकेटमा राखेर मेसेज प्रिन्ट गरेर scanf गर्छु scanf मा चाहिँ अलिकति प्याटर्न म्याचिङ गर्नुपर्छ अब यहाँ चाहिँ सबैभन्दा फर्स्टमा आवरको लागि %d त्यसपछि एउटा कोलन आउँछ हैन युजरले हान्दाखेरि त्यसपछि अर्को मिनेटको लागि चाहिँ %d फर्स्ट जान्छ hr मा सेकेन्ड जान्छ min मा ओके अब हाम्रो hr र min मा चाहिँ भ्यालुजहरु आइसक्यो
अब हामीले इफ एल्स लगाउनु पर्यो एक्चुअली 24 आवर फर्मेटलाई 12 आवरमा कन्भर्ट गर्ने भनेको लजिक चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि 12 भन्दा ग्रेटर आवरको भ्यालु छ भने चाहिँ त्यसमा हामीले 12 घटाएर राखिदिनुपर्छ हैन नत्र भने चाहिँ त्यो 24 आवर र 12 आवरमा एउटै नै हुन जान्छ भनेको बिहानको 8 बजे भनेको त 24 आवर फर्मेटमा पनि 8 नै हुन्छ 12 आवर फर्मेटमा पनि 8 नै हुन्छ तर जब त्यो 12 भन्दा ग्रेटर हुन थाल्छ भनेको 13 हुन थाल्छ हैन 13 भनेको चाहिँ बल्ल दिउँसोको 1 हुन्छ हैन 12 आवर फर्मेटमा चाहिँ 1 हुन्छ भने 24 आवर फर्मेटमा चाहिँ त्यो 13 हुन्छ त्यो कसरी निकाल्ने त भन्दा 13 मा 12 घटाइदिने त भने हैन सो फर्स्ट अफ अल चेक इफ एचआर चाहिँ ग्रेटर देन 12 छ कि छैन यदि यो भयो भने चाहिँ हामीले एचआर लाई घटाउनु पर्छ 12 ले किन भन्दा 12 आवर फर्मेटमा लाँदाखेरि चाहिँ 13 14 यस्तो नम्बरहरु चाहिँ हुन सक्दैन त्यस कारणले गर्दाखेरि अब हाम्रो आवर भन्ने चाहिँ हाम्रो ठिक ठाउँमा आइसक्यो जस्ट हामीलाई चाहिएको भनेको अब एएम र पीएम प्रिन्ट गर्न मात्र बाँकी छ सो हाम्रो चाहिँ बिहान हुँदाखेरि एएम हुन्छ दिउँसो बेलुका हुँदाखेरि चाहिँ पीएम हुन्छ हैन त्यो एएम र पीएम को लागि चाहिँ फरक हुने भने ए र पी मात्र हो पछाडीको एम भन्ने चाहिँ एउटै हुन्छ नि सो यो ए र पी लाई स्टोर गर्नको लागि एउटा क्यारेक्टर चाहिँ बनाऊ क्यारेक्टर यसलाई चाहिँ मैले भन्छु ए अर पी भनेर यसलाई चाहिँ मैले फर्स्टमा इनिशियलाइज गर्दै ए भनेर एज्युम गरे मैले हैन यो चाहिँ एएम नै हो भनेर एज्युम गरे तर इफ एचआर चाहिँ ग्रेटर देन 12 भयो भने चाहिँ अब त्यो एएम इट्स नो लंगर एएम हैन त्यो चाहिँ पीएम हुन गयो त्यसकारण मैले अब ए अर पी लाई चाहिँ पी भनेर असाइन गरे इन केस यो इफ भित्र गएन भने चाहिँ त्यो पी कहिले पनि असाइन हुनै पाउँदैन त्यसको ओरिजिनल भ्यालु ए को ए नै बसिराख्छ हैन सो जब हाम्रो इफ ब्लक चाहिँ सकिसक्छ त्यसपछि हामीले प्रिन्ट गर्यौं कि यु सेड द टाइम इज भनेर फर्स्टमा मैले आवरलाई राख्नको लागि एउटा ब्ल्याङ्क क्रिएट गरे त्यसपछि एउटा कलन भनेर राखे कलन चाहिँ जस्ताको त्यस्तै प्रिन्ट हुने भयो त्यसपछि मिनेटको लागि फेरि %d गरे त्यसपछि एउटा स्पेस राखे त्यसपछि आइदर एएम अर पीएम को लागि कि त ए कि त पी भन्ने चाहिँ प्रिन्ट हुनु पर्यो एउटा क्यारेक्टर त्यही भएर मैले %c भने त्यसपछि एम भन्ने चाहिँ जस्ताको त्यस्तै प्रिन्ट हुनु पर्यो एन्ड कमा राइट भनेर भनेछ लास्टमा ब्याकस्ल्यास एन पनि राख्दियौ र यहाँनिर चाहिँ आर्गुमेन्ट्सहरु पास गर्दाखेरि %d यो %d लाई म्याच गर्नको लागि चाहिँ वी विल पास एचआर अनि यो %d लाई म्याच गर्नको लागि min र यो %c लाई म्याच गर्नको लागि चाहिँ a underscore or p भनेर okay let's save and run सरी मैले प्रिन्ट f लेख्नु पनि प्रिन्ट लेखेछु है प्रिन्ट f लेखे सेभ गरे 14:23 भनेर नि this time is 2:23 PM भन्यो ओके अर्को पनि टेस्ट हामीले हेरिहालौं ल शंका लागेको छ भने चाहिँ यसको लागि चाहिँ 8:45 भनेर भने 8:45 AM ओके कंग्रेचुलेसन्स वी डिड इट सक्सेसफुली आजको लागि यति नै क्वेशन गर्छौं नेक्स्ट भिडियोमा वी हैव मोर क्वेशन्स रिलेटेड टु इफ एल्स हैन अर्को पनि कुनै एक्सरसाइज नै हुन्छ नेक्स्ट भिडियो पनि सो इफ यु लाइक्ड माई भिडियो देन डोन्ट फर्गेट टु गिभ अ थम्स अप मेरो च्यानल सब्स्क्राइब पनि गर्नुस् केही कन्फ्युजन्सहरु छ भने कमेन्ट सेक्सनमा लेखेर राख्नु होला अनि साथीहरुसँग शेयर पनि गर्नु होला आई विल सी यु इन द नेक्स्ट भिडियो टिल देन हैव अ नाइस टाइम